नमस्कार, अपन न्यूजमा स्वागत छ। संयुक्त लोकतान्त्रिक मधेसी मोर्चामा आबद्ध चार दल सहितका विभिन्न आठवटा दलले व्यवस्थापिका संसदको बैठक दोस्रो दिन पनि अवरुद्ध गरेको छ। संघीय समाजवादी फोरम नेपाल, तराई मधेस लोकतान्त्रिक पार्टी, राष्ट्रिय मधेस समाजवादी पार्टी लगायतका दलका सांसदले नाराबाजी गरेर व्यवस्थापिका संसदको सोमबारको बैठक अवरुद्ध पारेका हुन्। आठ दलका सांसदहरूले बेलमा पुगेर नाराबाजी गर्नु पहिले थरुहट तराई पार्टी नेपालका सांसद गोपाल दलितले प्रदेशको सीमाङ्कन हेरफेर गर्नुपर्ने माग सम्बोधन हुने गरी सरकारले संविधान संशोधनको प्रक्रिया अगाडि नबढाएसम्म सदन र सडकको आन्दोलन जारी रहने बताएका छन्। थरुहट तराई पार्टी नेपालका सांसद दलितले बोले लगत्तै आठ दलका सांसदहरूले बेलमा पुगेर नाराबाजी गरेका छन्। सभामुख अनुसरी घरतीले पटक पटक आग्रह गर्दा पनि आठ दलका सांसदले नाराबाजी रोक्न मानेनन्। सांसदहरूले नाराबाजी रोक्न नमानेपछि सभामुख घरतीले आगामी मङ्सिर 6 गतेसम्मका लागि बैठक स्थगित गरेकी छन्। मधेसमा आन्दोलनरत मधेसवादी दलसहितका आठ दलका सांसदहरूको अवरोधका कारण संसदको आइतबारको बैठक पनि अवरुद्ध भएको थियो। जनकपुर काठमाडौँ विमान सेवा आइतबारबाट ठप्प भएको छ। राजमार्ग समेत निर्बाध रूपमा सञ्चालन हुन नसकेको अवस्था र चाडपर्वको समयमा विमान सेवा रद्द भएपछि यात्रुले थप पीडा सहनु परेको छ। नेपाल आयल निगमले उपलब्ध गराउँदै आएको हवाई इन्धनको आपूर्ति कटौती गरेपछि वायु सेवा निगमले आन्तरिक उडानमा भारी कटौती गरेको छ। जनकपुरमा आइतबार एउटै विमान काठमाडौँबाट जनकपुर आउन सकेन। सोमबारका लागि तीनवटै सेवा रद्द गरिएको छ। जनकपुरमा बुद्ध र यति गरी दुईवटा एयरलाइन्सले दैनिक सेवा दिइरहेको छ। बुद्धको 47 सिट क्षमता भएको दुईवटा र यति एयरलाइन्सले 29 सिट क्षमता भएको एउटा विमान दैनिक रूपमा सञ्चालन गर्दै आएको छ। दीपावली र छठ जस्ता प्रमुख पर्वमा विमान सेवा अवरुद्ध भएपछि यात्रुले थप कष्ट सहनु परेको छ। घाटाको हिसाबले पनि विमान कम्पनीलाई मात्रै नभई नागरिक उड्डयन प्राधिकरणलाई समेत जनकपुरबाट मात्रै दैनिक हजारौँ घाटा लागेको छ। यात्रुले तिर्ने एयरपोर्ट ट्याक्स सहित अन्य राजस्वमा समेत प्राधिकरणलाई घाटा हुन थालेको छ। सप्तरी स्थित पूर्व पश्चिम राजमार्ग क्षेत्रमा स्थानीय प्रशासनले स्कटिङ गरी गन्तव्यसम्म पुर्याउने सवारी साधनलाई रोक्ने उद्देश्यले गैराति राजमार्गमा धरना बसेका मधेसी मोर्चाका प्रदर्शनकारी र प्रहरीबीच झडप भएको छ। सप्तरीको रूपनी र भारदा स्थित राजमार्ग क्षेत्रमा प्रदर्शनकारी र प्रहरीबीच झडप भएको हो। हिजो साँझदेखि नै धरनामा बसेका सयौँ नेता कार्यकर्तालाई राजमार्गबाट प्रहरीले राति 11 बजेदेखि हटाउन खोजेका थिए। सोही क्रममा भारदह र रूपनीमा झडप भएको छ। राजमार्गमा धरना बसेका मधेसी मोर्चाका प्रदर्शनकारीको धरनालाई हटाउने क्रममा भारदहमा 5 राउन्ड अश्रु ग्यास समेत प्रहार गरिएको थियो। रूपनी र भारदहमा प्रहरीले गरेको लाठीचार्जबाट 2 दर्जन बढी घाइते भएको र घाइते मध्येका मोर्चा नेता अशोलाल यादवको अवस्था गम्भीर रहेको मधेसी मोर्चाले दावी गरेको छ। यता प्रहरीले भारदहबाट 6 र रूपनीबाट 17 जना मोर्चाका केन्द्रीय तथा जिल्ला स्तरीय नेता कार्यकर्तालाई पक्राउ गरेको सप्तरी प्रहरीका प्रवक्ता डिएसपी नारायण प्रसाद सिमोरियाले बताएका छन्। राष्ट्रिय समाजवादी पार्टीका अध्यक्ष शरद सिंह भण्डारीले 2/3 बहुमत नभएको र 2/3 जुटाउन नसक्ने सरकारसँग वार्ता हुन नसक्ने बताएका छन्। मधेस आन्दोलनप्रति सरकार नकारात्मक बनेको आरोप लगाउँदै भण्डारीले यस्तो सरकारसित सम्झौता भए पनि कार्यान्वयन हुन नसक्ने भन्दै त्यसको औचित्य नहुने बताएका छन्। रौतहटको चन्द्रनिकापुरमा पत्रकारहरूसँग कुराकानी गर्दै भण्डारीले भने, लालपूर्जा तपाईँसित अनि तमसुक अर्कासित खोजेर हुन्छ। संहिता सीमाङ्कन र संविधानको विरोधमा भएको आन्दोलनको समर्थनमा गौर आएका भण्डारीले पूर्व पश्चिम राजमार्गमै बसेर पत्रकारहरूसँग कुराकानी गरेका थिए। उनीसँगै राजकिशोर यादवको पनि सहभागिता थियो। सरकार र आन्दोलनरत मधेसी मोर्चाबीच सोमबार दिउँसो 1 बजे हुने भनिएको वार्ता औपचारिक नभई केवल अनौपचारिक छलफल मात्र रहेको संघीय समाजवादी फोरम नेपालका वरिष्ठ नेता अशोक राईले बताएका छन्। नेता राईका अनुसार हिजो साँझ सोमबार दिउँसो अनौपचारिक छलफल गर्ने नेताहरू बीच कुरा मात्र भएको थियो, टुङ्गो भने लागेको थिएन। हिजो साँझ छलफल गर्ने कुरा भएको थियो उनले भने, तर कमलजीले ट्विट गर्नुभएको छ, त्यसैले वार्ता हुन्छ भन्ने हल्ला भयो। उनले पत्रकारहरूलाई दिएको जानकारी अनुसार सरकारबाट औपचारिक वार्ताका लागि कुनै जानकारी नै आएको छैन। सरकारी पक्षले पनि वार्ताको लागि कुनै तयारी
गरेको छैन उनले बताएका छन्। सरकारले सीमा क्षेत्रमा कायम अवरोध हटाई यातायात निर्यात सहज तुल्याउनका लागि सहयोग गर्न छिमेकी मुलुक भारतसँग औपचारिक रूपमा आग्रह गरेको छ। तेस्रो पटक विस्तारित मन्त्री परिषदको सोमबार अपरान्ह सीमादरबारमा बसेको पहिलो बैठकले सीमा क्षेत्रको अवरोध हटाएर आयात निर्यात सहज तुल्याउनका लागि भारतसँग आग्रह गर्ने निर्णय गरेको हो। भारतले मधेसवादी दलका नेता तथा कार्यकर्ताले सीमा क्षेत्रमा जारी राखेको अवरोधलाई कारण देखाएर घोषित नाकाबन्दीलाई जारी राखेपछि मन्त्री परिषदको बैठकले अवरोध हटाउनका लागि सहयोग गर्न भारतलाई नै आग्रह गरेको हो। मधेसवादी दलहरूले भारततर्फको दशगन्जा क्षेत्रमा जम्मा भएर सवारी साधनको आवत जावतमा अवरोध गर्दै आएका छन्। मन्त्री परिषदको बैठकले प्रधानमन्त्री केपी शर्मा ओलीको राजनीतिक सल्लाहकारमा उहाँकै दल नेकपा एमालेका पोलिट ब्युरो सदस्य विष्णु रिमाललाई नियुक्त गरेको छ। यस्तै एमालेकी वैकल्पिक केन्द्रीय सदस्य निरु देवी पाललाई सचिव सरहको सुविधा पाउने गरी प्रधानमन्त्रीको जनसम्पर्क विज्ञ तथा योगेन्द्र दाहाललाई राजनीतिक विज्ञमा नियुक्ति गरेको छ। नेपाल मामिलाका जानकार भारतीय प्रोफेसर एसडी मुनिले नेपाल भारत बीच देखिएको तनाव कम गर्न दुवै पक्ष एक कदम पछि हट्नुपर्ने बताएका छन्। साथै उनले तत्कालीन प्रधानमन्त्री सुशील कोइराला सरकारले व्यवस्थापिका संसदमा दर्ता गराएको संशोधन प्रस्ताव पारित गरिए मात्र सीमामा देखिएको अवरोध आफै हट्ने दावी गरेका छन्। एक भारतीय पत्रिकामा लेख लेख्दै भारतीय प्रोफेसर मुनिले दिल्ली र काठमाडौँ दुवै आफ्नो आक्रमक प्रस्तुतिबाट पछि हट्नुपर्ने बताएका छन्। काठमाडौँले आफ्नो आक्रमक रूपमा परिवर्तन गर्दै संविधान संशोधनको प्रक्रिया अघि बढाउनु पर्ने उनको सुझाव छ। मुनिले लेखेका छन्, अघिल्लो कोइराला सरकारले संविधान संशोधन सम्बन्धी प्रस्ताव दर्ता गरेको थियो, मधेसीहरूलाई विश्वासमा लिन त्यसलाई तुरन्तै पारित गर्नुपर्दछ। नेपाली सार्वभौमिकतामा ठोस नपुर्याउने प्रतिबद्धता जनाउँदै मुनिले भने, प्रदेशहरूको पुनर्सीमाङ्कन पनि कुनै जटिल मुद्दा नभएको हाम्रो ठहर छ। नेपालका नीति निर्माण र राजनीतिक समूहहरूले भारतले नेपालको स्रोत साधनमा आँखा लगाएको तथा सार्वभौमिकतामा ठेस पुर्याएको महसुस गरेको उल्लेख गर्दै प्रोफेसर मुनिले भारतले यस्तो आशय नरहेको प्रतिबद्धता व्यक्त गर्नुपर्ने धारणा पनि अघि सारेको छ। व्यवस्थापिका संसदमा मुख्य विपक्षी नेपाली कङ्ग्रेस र प्रमुख सत्तारूढ नेकपा एमालेका सांसदको जुहारी चलेको छ। संसदको सोमबार सिंहदरबार भवनमा बसेको बैठकमा संविधान संशोधन र भूकम्पबाट क्षतिग्रस्त संरचनाको पुनर्निर्माण सम्बन्धी विधेयकलाई लिएर दुवै दलबीच जुहारी चलेको हो। कङ्ग्रेस सभासद रामकृष्ण यादवले सरकारले अघिल्लो सरकारले संसदमा पेश गरेको संविधान संशोधन विधेयक अगाडि नबढाएका कारण आफूहरू मधेसका जिल्लामा जान नसकेको बताए। उनले संविधान संशोधन विधेयक अगाडि नबढाइनुले सरकार मधेस आन्दोलन सम्बोधनका लागि गम्भीर नभएको प्रष्ट भएको समेत बताएका छन्। तर नेकपा एमालेका सांसद विकास लम्सालले मधेस आन्दोलन सम्बोधन र पुनर्निर्माणको काम अगाडि बढाउनाले मामलामा कङ्ग्रेसले दोहोरो चरित्र प्रदर्शन गरेको आरोप लगाए। उनले सरकारले गठन गरेको वार्ता समितिमा बस्न नमानेको तथा पुनर्निर्माण सम्बन्धी विधेयक विधान समितिमा अड्काउन भूमिका खेलेकोले कङ्ग्रेसले संसदमा विधेयकहरू अगाडि बढाइएन भनेर आरोप लगाउनु आधारहीन भएको बताएका थिए। बैठकमा एकीकृत नेकपा माओवादीकी सांसद सीता नेपालीले मधेसमा करिब 3 महिनादेखि जारी आन्दोलनका कारण इन्धन र अन्य उपभोग्य वस्तुको अभावमा देशैभरको जनजीवन प्रभावित भएकाले मधेस आन्दोलन सम्बोधनका लागि प्रमुख दलहरू सबै गम्भीर हुनुपर्ने बताएकी थिइन्। थरुहट थारुवान संयुक्त सङ्घर्ष समितिले अनिश्चितकालीन आम हडताल सहितको आन्दोलनको घोषणा गरेको छ। समितिले सोमबार पत्रकार सम्मेलन गरेर आगामी मङ्सिर 5 गतेबाट पूर्व मेचीदेखि महाकालीसम्म राजमार्ग ठप्प पार्ने बताएको छ। आन्दोलनकारी मोर्चामा सत्तारूढ एकीकृत नेकपा माओवादी फोरम लोकतान्त्रिकका सांसद तथा थारू नेताहरूको समेत सहभागिता छ। घोषित अन्य आन्दोलनका कार्यक्रमहरूमा मङ्सिर 7 र 11 गते थारू पहिचान र अधिकार विरोधी संविधानका धाराहरू जलाउने, संसदमा सङ्घर्षलाई जारी राख्ने, केन्द्रीय टोलीहरूसित मेची महाकाली जागरण र विरोध सभा चलाउने र मुद्दा मिल्ने पक्षसँग कार्यगत एकता गर्ने लगायतको छ। पत्रकार सम्मेलनमा सङ्घर्ष समितिका प्रवक्ता एवं ए माओवादीका सांसद अमनलाल मोदीले आफूहरूको मुद्दा विशुद्ध थारूको भएकोले यसलाई मधेसीको एजेन्डासँग जोडेर कुण्ठित पार्न नहुने बताए। आफूहरू समग्र मधेसमा 3 प्रदेशको पक्षमा रहेको भन्दै मोदीले नवलपरासीदेखि कञ्चनपुरसम्म एउटा, सुनसरी मोरङ झापा सिराहा सप्तरी र उदयपुर सहितको अर्को र बाँकी तराईमा तेस्रो प्रदेश हुनुपर्ने माग हाम्रो रहेको उनले बताएका छन्।
शरणार्थीका लागि संयुक्त राष्ट्रसङ्घीय उच्च आयुक्तको कार्यालयका नेपाल प्रतिनिधि क्रिट स्क्यान्डस र अन्तर्राष्ट्रिय आप्रवासी सङ्गठनका नेपाल प्रमुख मर्चियो बुसातीले प्रधानमन्त्री केपी शर्मा ओलीसँग भेटवार्ता गरेका छन्। स्यान्स र बुसातीले सोमबार अपरान्ह प्रधानमन्त्री तथा मन्त्री परिषदको कार्यालय पुगेर प्रधानमन्त्री ओलीसँग भेटवार्ता गरेका छन्। भेटवार्तामा भुटानी शरणार्थीका बारेमा छलफल भएको प्रधानमन्त्री ओलीका प्रेस सल्लाहकार प्रमोद दाहालले बताएको छ। नेपालको झापा र मोरङमा बस्दै आएका करिब 1,00,000 भुटानीलाई शरणार्थीका लागि संयुक्त राष्ट्रसङ्घीय उच्च आयुक्तको कार्यालयको पहलमा न्युजिल्यान्ड, अमेरिका, अस्ट्रेलिया, क्यानाडा लगायतका मुलुकमा लगिएको छ। प्रधानमन्त्री केपी शर्मा ओलीले मन्त्री परिषदमा दुई राज्य मन्त्री र दुई सहायक मन्त्री थपेका छन्। ओलीले सत्ता साझेदार राप्रपा नेपालबाट राज्य मन्त्री र दुई सहायक मन्त्री नियुक्त गरेर मन्त्री परिषद विस्तार गरेका छन्। स्थानीय विकास र राज्य मन्त्रीमा कुन्ती कुमार शाही स्थानीय विकास राज्य मन्त्रीमा कुन्ती कुमार शाही र सहायक मन्त्रीमा विराज विष्ट नियुक्त भएका छन्। त्यस्तै भूमि सुधार राज्य मन्त्रीमा विक्रम बहादुर थापा र सहायक मन्त्रीमा दिनेश श्रेष्ठ नियुक्त भएका छन्। नवनियुक्त राज्य मन्त्री र सहायक मन्त्रीले सोमबार प्रधानमन्त्री ओली समक्ष पद तथा गोपनीयताको शपथ लिएका छन्। यससँगै ओली मन्त्री परिषद 32 सदस्यीय भएको छ। उपप्रधान 6 जना छन् भने 17 जना मन्त्री छन्। राज्य मन्त्री 4 र सहायक मन्त्री 2 जना भएका छन्। त्यस्तै आफैसँग राखेको स्थानीय विकास मन्त्रालय प्रधानमन्त्री ओलीले परराष्ट्र मन्त्री कमल थापालाई दिएको छ। म्यानमारमा भएको आम निर्वाचनको प्रारम्भिक मत परिणाम आउन सुरु भएको छ। पहिलो चरणमा 16 सिटको नतिजा आएको छ, जसमा 15 सिट विपक्षी नेत्री आङ साङ सुकीले नेसनल लिग फर डेमोक्रेसी पार्टी जितेको छ। यङ्गुसन स्थित एनडिसीको मुख्यालयमा समर्थकहरू जम्मा भएका छन्। पानी परिरहेको भए पनि सुकीका समर्थकहरू खुसियाली मनाइरहेका छन्। भारतीय क्रिकेट कन्ट्रोल बोर्ड बिसिसिआईले एन श्रीनिवासनलाई अन्तर्राष्ट्रिय क्रिकेट परिषद आइसिसीको अध्यक्ष पदबाट हटाएको छ। मुम्बईमा बसेको बिसिसिआईको वार्षिक बैठकले श्रीनिवासनलाई आइसिसीबाट फिर्ता बोलाउने निर्णय गरेको हो। बिसिसिआईको मिटिङ अहिले पनि चलिरहेको छ। मिडिया म्यानेजर निशान्त अरोडाले बिबिसीसँग कुराकानी गर्दै श्रीनिवासनलाई आइसिसीबाट फिर्ता बोलाउने निर्णय भएको पुष्टि गरेका छन्। अपन न्यूज अहिलेलाई यति नै। पल पल खबर तेज नजर अपन टिभी हेर्दै रहनुहोला। नमस्कार।